ढुङ्गाको दुर्गम गाउँ रुम्ज टारमा जन्मिकी मेलुवा देवी एकाएक राणा दरबारको प्रख्यात गायिका बनिन् उनको ख्याति दरबारभित्र मात्र सीमित रहेन नेपाली संगीत क्षेत्रलाई नै नयाँ आयाम दिनाउनी सफल भइन् यही कारण उनी विरुद्ध षड्यन्त्र रोपिन थाल्यो सोही षड्यन्त्रको जालमा परि उनको गला अवरुद्ध हुन गयो उनले गाउन नै सकिनन् उनका सबै सपनाहरू छताछुल्ल भए उनी एकाएक दरबारको सुख सयलबाट एक्लो नीरस जीवन जिउन बाध्य भइन् तर पनि उनले हरेश खाइनन् केही वर्षपछि नै उनी मेलवा देवीबाट सुलभा देवी र सुलभा देवीबाट देवी ठुम्रिकी रानी बनिन् नेपाली संगीत इतिहासकै पहिलो नेपाली गायिका बनिन् जसको गीत आज पनि सुन्न पाइन्छ वास्तवमा मेलुवा देवी गुरूङ को थिइन् टारबाट कसरी राणा दरबारमा पुगिन् उनी कसरी ठुम्रिकी रानी बनिन् बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदाजै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइ दिनुहुनेछ गोर्खा जामुनेका ज्ञानबहादुर गुरुङ तत्कालीन नेपाली सेनाका सुबेदार थिए उनको ओखुलढुङ्गा स्थित रुम्जा टारमा रहेको भन्सार विभागमा सरुवा भयो यही नै ज्ञानबहादुरको सप्तदेवीसँग विवाह भयो उनीहरूकै परिवारमा जेठी सन्तानको रूपमा मेलवा गुरुङको जन्म भयो पिता ज्ञानबहादुर लामिछाने गुरुङ र आमा सप्तदेवी गुरुङले उनलाई निकै मायालु वातावरण हुर्काइन् सानैदेखि मेलुवालाई गायनप्रति निकै लगाव थियो सात वर्षसम्म आइपुग्दा उनी राम्ररी गाउन सक्ने भइसकेकी थिइन् गाउँघर वरपर छर छिमेकमा तथा रोधी घरमा उनको स्वर घन्कन थाल्यो उनको गायकीबाट आफन्त र गाउँलेहरू निकै प्रभावित हुँदै गए यति राम्रो गाउने बालिकालाई गाउँलेहरूले श्रीतिन महाराजको दरबारमा सेविकाको रूपमा चढाउन उनको परिवारलाई सल्लाह दिए सो समय ताका दरबार नपसेकी छोरी र लाहुर नगएको छोरा काम लाग्दैन भन्ने उक्ति निकै प्रख्यात थियो त्यसपछि माता पिता दुवै आफ्नो छोरीलाई काठमाडौँ पठाउन राजी भए यो खबर पूरै गाउँभरि नै फैलियो आमा सप्तदेवी र नाता पर्ने दिदी बलमाया गुरुङका साथमा छोरी मेलवा गुरुङ काठमाडौँतिर लागे मेलवा सानै भएकीले उनलाई उनकी आमाले डोकोमा बोकिन् र दस पन्ध्र दिनको बाटो पार गरेर उनीहरू काठमाडौँ आइपुगे नयाँ ठाउँ र ठूलो सहरभित्र उनीहरूले मेसो नै पाउन सकेनन् तैपनि सोद्धै खोज्दै उनीहरू सिंहदरबारको अगाडि आइपुगे गार्डहरूले त्यही बसेर श्रीतिन महाराजलाई पर्खन नभने सानी बालिका मेलवालाई आमाले त्यही बाटोमा उभ्याइन् र गाउन लगाइन् उनले गाएको सुनेर सिंहदरबारको मूलद्वारमा खटिएका सुरक्षा गार्डहरू छक्क परे एकछिनपछि महाराज चन्द्र शमशेर हौदा कसिएको हात्तीमा चढेर सिंहदरबारको द्वार बाहिर सवारी भए द्वार अगाडि उभिएका सबै जनाले जै जै जय जयकार गर्दै दर्शन अभिवादन गरे सप्तदेवी र बलमाया देवीले पनि श्रीतिन महाराजको जय भनिन् त्यसपछि आमा सप्तदेवीले महाराज समक्ष एक बिन्ती विसाइन् महाराजको आठ पहरियाले सप्तदेवीको बिन्ती जस्ताको तस्तै महाराज समक्ष पेश गरे त्यसपछि चन्द्र समक्षेले सानो चिटिक्क परेकी बालिका मेलुवा गुरुङतिर नजर दौडाए र दरबार भित्राउन आदेश दिए त्यसपछि मेलुवा गुरुङको दरबारी जीवन सुरु भयो भित्र महाराज चन्द्र शमशेले दुई जोरको छिटको धोती चोलो र दुई दिनको एक मोहोर बकस पाउने गरी दुई वर्षका निम्ति दरबारको उत्तरपट्टि रहेको सुसारे गृहमा मेलुवाको लागि भनी बस्ने व्यवस्था मिलाइदिए महाराज चन्द्र शमशेले मेलुवालाई माया गरेर मेलुवा नानी भनी बोलाउने गर्थे त्यसपछि उनलाई सबैले मेलुवा नानी भनी पुकार्न थाले यससँगै मेलुवा नानीको गायन अभ्यास सुरु गरियो उनलाई दरबारमा नै रहेका संगीतका उस्ता तथा पण्डितहरूले संगीत शिक्षा दिन थाले बिस्तारै मेलुवा नानीले पनि आफूलाई गायन विधामा परिष्कृत र परिमार्जित गर्दै लगिन् उनको गायन शैली र अभ्यासबाट संगीत गुरु पण्डित माधव प्रसाद पनि निकै प्रभावित भए त्यसपछि उनलाई ख्याति प्राप्त उस्ताद बालप्रसाद शर्मा डुन्डे खान गणपत खेमचन्द्र लगायतबाट शास्त्रीय संगीतको पनि शिक्षा दिन थाल्यो यसमा पनि उनले छिट्टै महारत हासिल गरिन् मेलवा नानीले दरबारभित्र आफ्नो गायनलाई निखार्दै लगेको पनि नौ वर्ष बितेछ यवन उमेरमा प्रवेश गरेको पनि पत्तै भएन बिस्तारै उनले आफ्नो उमेरसँगै गायन विधालाई पनि आत्मसात गर्दै लगेन् उनको स्वरले दरबारभित्र हुने विभिन्न कार्यक्रमहरूमा अवसर पाउँदै गयो उनको स्वर र शालीनताको चर्चा दरबारभरि नै फैलिँदै गयो एक दिन सिमदरबारमा आयोजित संगीत सभामा श्रीतिन महाराज चन्द्र शमशेर पनि सहभागी भए मेलुवा नानीको स्वर सुनेर उनी मन्त्रमुक्त भए उनले तत्कालै मेलुवा नानीलाई मुक्त कण्ठले प्रशंसा गर्दै नजिक बोलाए महाराज चन्द्र शमशेरले मेलुवाको घाँटीमा मोतीको माला र दाइने औलामा एउटा मूल्यवान औठी लगाइदिए यससँगै चन्द्र शमशेरले सबैको अगाडि घोषणा गर्दै भने यिनी त गायनमा मित्रसेन भन्दा माथि कि रूपमा पनि स्वर्गकी अप्सरा भन्दा कम छैनन् अब यिनलाई मेलुवा नानी होइन ना, मेलुवा देवी भनी बोलाउनु यसपछि चन्द्र शमशेरले यिनलाई दिइने लुगा फाटा र तलब सुविधामा ठूलै वृद्धि गरिदिए दरबार भित्र मेलुवा देवीको स्थान उच्च हुँदै गयो उनको सुक्ख सुविधामा कुनै कमी गरिएन बिस्तारै उनी महाराज चन्द्र शमशेरको अत्यन्त नजिक बन्न पुगिन् चन्द्र शमशेरको विशिष्ट पाहुनाहरू आउँदा दरबारको बेलायती बैठकमा मेलुवा देवीलाई झकी झकिझकाउ पारेर उपस्थित गराउन थालियो अतिथिहरूको रुचि अनुसार उनले शास्त्रीय आधुनिक भजन लोक र नेवारी गीतहरू पनि गाउन थालिन् चन्द्र शमशेर मेलुवा देवीप्रति यति आसक्त कि उनले शिकार खेल्न चितोन लगायतका तराई क्षेत्रहरूमा जाँदा समेत उनलाई लिएर जान थाले देवीको स्वरसँग केवल महाराज चन्द्र शमशेर मात्र होइन राणा परिवारका अन्य सदस्यहरू पनि निकै प्रभावित थिए त्यसमध्ये चन्द्र शमशेरका साहिला छोरा केशर शमशेर मेलुवा देवी भनेपछि पुरुक्कै हुन्थे कैयन पटक केशर शमशेर सुटुक्क मेलवा देवीलाई भेट गर्न चाहन्थे एक दिन केशर शमशेरले मेलुवा देवीलाई लिएर बगैँचातिर दौडिए बगैँचामा बस्दै उनले मेलुवा देवीलाई गीत गाउन अनुरोध गरे यसै प्रसङ्गमा उनले एक बाजी थापे मेलुवा देवीले केशवर शमशेरको धित मरुन्जेल गीत गाइरहिन् यससँगै उनले बाजी पनि जितिन् यसरी मेलुवा देवीको सरल व्यवहारबाट अत्यन्त खुसी भएर केशवर शमशेरले उनलाई पाँच हजार रुपियाँ बक्सिस दिए मेलुवा देवीको जादुले दरबारभित्रका सबैलाई मन्त्रमुग्ध पार्दै लग्यो महाराज चन्द्र शमशेर त मेलुवा देवीलाई छोड्न नै मान्दैनथे महाराजले आफ्नो खोपीमा राति अबेलासम्म गीत गाइरहन भन्थे यसरी महाराज चन्द्र शमशेरको मेलुवा देवीप्रति आसक्ति र गीत सङ्गीतप्रतिको मोहले कान्छी महारानी बालकुमारी देवी निकै बेचैन रहन थालिन् रानी बालकुमारी देवीलाई पनि मेलुवा देवीको गायन मन नपर्ने होइन तर उनको चन्द्र शमशेरसँग नजिकपना बढ्दै गएकोले उनी भित्र भित्रै मुरमुरिरहेकी थिइन् यस्तैमा एक दिन महाराजले मेलुवा देवीलाई रानीमा पदोन्नति गर्ने कुरा कान्छी रानीले थाहा पाइन् त्यसपछि त उनले आफ्नो रिसलाई थाम्न नै सकिनन् रिसको आवेगमा उनले मेलवा देवीमाथि एक ठूलो षड्यन्त्र रचिन् सोही षड्यन्त्र अनुरूप कान्छी रानी बालकुमारी देवीले एकजना सुसारे मार्फत ताजा बनारसी पानको बिडा मेलुवा देवीलाई दिन बनी पठाइन् मेलुवा देवीले पनि सुसारेबाट सो पान तत्कालै लिएर खान थालिन् उनलाई पानभित्रको षड्यन्त्रबारे कति पनि थाहा थिएन पान, था पान खाएपछि उनी अनायासै कराउन थालिन् भोलिपल्ट उनको गला नै बास्यो त्यसपछि मात्र उनले त्यो पानमा सिमरिक मिसाइएको थाहा पाइन् मेलवादेवीको गलामा भएको असह्य पीडाको बारेमा चन्द्र शमशेरले थाहा पाए उनले तत्कालै नेपालको ठूला वैद्यहरूलाई बोलाएर उपचार गर्न आदेश दिए तर पनि उनको गलाको सुधार हुन सकेन उनले कलकत्ताबाट सेन गुप्ता नामक बङ्गाली डाक्टरलाई काठमाडौँ झिकाएर जाँच गर्न लगाए बङ्गाली डाक्टरको उपचारबाट पनि कुनै राम्रो सुधार नभएपछि चन्द्र शमशेरले बेलायतबाट घाँटी रोग विशेषज्ञलाई बोलाए करिब दुई महिनाको उपचारपछि मेलुवा देवीको स्वरमा केही सुधार त भयो तर पहिलेको जस्तो मधुर हुन सकेन आफ्नो गला बिग्रेता पनि उनले गाउन छोडिनन् बिग्रेकै गलाबाट निस्केको स्वरलाई चन्द्र शमशेरले प्रोत्साहित गरिरहे एक दिन चन्द्रशम्शेरले मेलुवा देवीलाई ढाडस दिँदै भने गा न गा मलाई तेरो यही सुकेको आवाज मन पर्छ यो घटनापछि मेलवा मेलवादेवी भित्रभित्रै निकै टुट्दै गइन् उनलाई दरबार परिसर पहिलेको जस्तो शान्त र स्वच्छन्द लाग्न छोड्यो त्यसपछि उनले दरबार परित्याग गर्ने विचार गरिन् यस्तैमा विक्रम सम्बत उन्नाइस सय पचासी सालको बसन्त पञ्चमीको दुई दिन अघि महाराज चन्द्र चम्सेले पाँच वर्षभन्दा बढी काम गरिसकेका इच्छुक नानी र सुसारेहरू बसन्त पञ्चमीको दिन सिंहदरबार छोडेर जान सक्छन् भनी एक फरमान जारी गरे सोही फरमानलाई अनुसरण गर्दै दे, मेलुवा देवीले पनि दरबार छोड्ने निर्णय लिइन् बसन्त पञ्चमीको दिन पनि आयो मेलुवा देवीले दरबारमा रहँदा पाएको बक्सिस घर गहना तथा केही धन सम्पत्तिहरू अन्य सुसारेलाई बाँडिदिइन् निस्कने बेलामा चन्द्र शमशेरले उनलाई बडो सम्मानका साथ विदाय गरे बिस्तारै मेलवादेवी डोली चढेर सिंहदरबारबाट बाहिर निस्कन थालिन् सिंहदरबारको दोस्रो तलाको उत्तर कुनाको बुर्जामा उभिएर चन्द्र शमशेरले उनलाई आँखाबाट ओजोल नौजेलसम्म एक टकले हेरिरहे उनको आँखाबाट कहिल्यै आँसु खस्यो महाराज आफैलाई थाहा नै भएन नजिकै उभिरहेका सल्लाहकार भरत भरतमणि दीक्षितले महाराजको दुर्दर्शा देख्न सकेनन् र उनले महाराजलाई बिन्ती चढाउँदै भने महाराजको हुकुम भए म उनलाई जसरी भए पनि सरकारको पाउमा टक्राउने थिए तर चन्द्र शमशेरले उनलाई रोक्दै भने उनी सानैमा गाउँ त्यागेर दरबारमा आई दरबारमा सुक्ख शैलका साथ दिनहरू बिताई तर जाने बेलामा आफूले पाएको सबै गरगना र धन दौलत दान गरी यस्तो काम त स्वयं म पनि गर्न सक्दिनँ स्वतन्त्रता नै मानिसको जीवन हो उनी यसैमा खुसी हुन्छिन् भने उनलाई रोक्नुको कुनै अर्थ छैन दरबारबाट निस्किएपछि पनि चन्द्र शेरले मेलुवा देवीलाई सबै व्यवस्था मिलाइदिए उनलाई बस्नको लागि स्वयम्बु नजिकै रहेको विजेश्वरीमा एक सानो घर किनिदिए त्यसपछि देवी स्वतन्त्र रूपमा सोही घरमा बस्न थालिन् एक्लै बस्दा पनि आफ्नो गायनलाई भने छोड्न सकेनन् मेलुवा देवी बिजेश्वरीको घरमा रहँदा नै दरबारमा कार्यरत तबला वादक उस्ताद भक्त कृष्ण मानन्दर उनलाई भेट्न दिनो आउन थाले उनीहरू बेच दरबारमा हुँदा ताका नै राम्रो सम्बन्ध थियो भक्त कृष्णले उनलाई दरबारमा रहँदा नै निकै मन पराउँथे बिस्तारै कृष्ण मेलुवा देवीको दुःखका साथी बन्दै गए भक्त कृष्णले विवाहको प्रस्ताव राखे मेलवा देवीले सौताको रूपमा विवाह गर्न अस्वीकार गरिन् तर यसको केही दिन भिदा पछि नै उनीहरू बीचको आत्मीयता विवाहमा परिणत भयो भक्त कृष्णले मेलवा देवीलाई दक्षिण काली लगे र उतै सिन्दुर पोते चुरा धागो लगाइदिएर विवाह गरे विवाहपछि मेलवा देवी भक्त कृष्णको घर आइन् तर भक्त कृष्णको घरमा सो विवाहलाई स्वीकार गरिएन भक्त कृष्ण आफ्नो जातीय समुदायबाट नै बहिष्कृत भए यसको साथै तबला बादकको रूपमा दरबारमा रहेको उनको जागिर पनि खुस्कियो यसपछि मेलवा देवीका दुःखका दिनहरू सुरु भयो यस्तैमा उनका चार सन्तानहरू भए चार मध्ये दुई छोराहरूको सानैमा मृत्यु भयो छोराहरूको मृत्युले मेलवा देवीलाई असाध्य आघात पुग्न गयो यसपछि भक्तकृष्ण र मेलवा देवीको सम्बन्धमा पनि दरार पर्न थाल्यो असह्य भएपछि मेलवा देवीले भक्त कृष्णको घर छोडिदिए र ससाना दुई छोरीहरू च्यापेर विजेश्वरीमा रहेको आफ्नो पुरानो घरतिर तिर लागिन् यसरी करिब आठ वर्षपछि उनीहरूको दाम्पत्य जीवनको पनि अन्त्य हुन गयो यसपछि उनको जीवन जीवनझन कष्टकर बन्दै गयो यही समयताका शुक्रराज शास्त्री उनलाई भेट गर्न विजेश्वरीको घर गए समाज सुधारक शुक्रराज शास्त्रीले मेलवा देवीलाई पहिलेदेखि नै राम्ररी चिन्दथे मेलवा देवीको गायन क्षमतासँग शुक्रराज शास्त्री निकै राम्रो परिचित थिए तर उनले पाएको दुःखबाट शुक्रराज शास्त्री साह्रै दुःखित भए एक दिन शुक्रराज शास्त्रीले मेलवा देवीलाई भने तपाईँ कलकत्ता जान इच्छुक हुनुहुन्छ भने म तपाईँलाई सहयोग गर्न तयार छु यो सुनेर मेलवा देवी हर्षले विभोर भइन् र शुक्रराज शास्त्रीकै सल्लाह अनुसार मेलवा देवीले आफ्नो घरबार सस्तैमा बेचे र दुई ना बालक छोरीहरू च्यापेर कलकत्तातिर लागिन् उनले कलकत्ताको रोबर्ट स्ट्रिटको गल्ली भित्रको सानो तीन घर भाडामा लिए शुक्रराज शास्त्रीकै पहलमा छोरीहरूको पालन पोषण र जीविकोपार्जनको लागि उनले कि एक मारवाडी बालिका विद्यालयमा सङ्गीत शिक्षिका बनेर काम गर्ने अवसर पाइन् त्यसपछि सोही विद्यालयमा आफ्ना दुई छोरीहरूलाई पढाउन थालिन् यसले पनि जीवन धान्न धौधौ परेपछि उनले घरमा नै सङ्गीतको कक्षा लिन थाले बिस्तारै उनको जीवन सहज बन्दै गयो यससँगै संगे उनको सङ्गीतको क्षेत्र पनि विस्तार हुँदै गयो दुई छोरीहरूसँगै आफ्नो गायन विधालाई पनि उनले हुर्काउँदै लगिन् नयाँ ठाउँमा नयाँ परिचय दिने विचारले उनी मेलुवा देवीबाट सुल्वा देवी बनिन् देवीले देवी गायनकै सिलसिलामा कहिले इलाहाबाद कहिले कानपुर त कहिले रामगढको सङ्गीत सम्मेलनमा भाग लिन थालिन् बिस्तारै उनको सङ्गीतको आकाश विशाल बन्दै गयो विभिन्न प्रतियोगिता तथा सम्मेलनहरूमा उत्कृष्ट प्रदर्शन गर्दै थुप्रै स्वर्ण पदकहरू कपहरू र प्रमाणपत्रहरू प्राप्त गर्दै गइन् यस्तैमा एकपल्ट इलाहाबाद सङ्गीत सम्मेलनबाट एक, सम्मेलन एक निमन्त्रण आयो सो सम्मेलनमा सुल्बा देवीले तीन घण्टासम्म ठुमरी रागमा गीत गाइन् उनको सो गायनबाट उपस्थित सबै उस्तादहरू तथा सङ्गीतकर्मीहरू छक्क परे देवीको यही कलाबाट प्रभावित भएर इलाहाबाद सङ्गीत सम्मेलनले सर्वसम्मतिद्वारा उनलाई ठुमरीकी रानीको पदवीबाट विभूषित गरे यसपछि पनि उनले विभिन्न मञ्चहरूमा हिन्दी बङ्गाली नेवारी तथा उर्दूहरूमा कैयन गीतहरू गाइरहिन् यसै समयताका आफ्नै शब्द सङ्गीत र स्वरमा उनले एउटा नेपाली गीत तयार पारिन् भारतको कलकत्ता स्थित हिज मास्टर भोइसमा उक्त गीत रेकर्ड गराइन् यो नै उनको पहिलो रेकर्डिङ गरिएको नेपाली गीत थियो सवारी मेरो रेलैमा बोल रहेको सो गीतले तत्कालीन समयमा निकै चर्चा पायो यसरी देवीले गायन मात्र नभएर शब्द तथा सङ्गीतमा पनि आफ्नो प्रभावलाई विस्तार गर्दै लगिन् यसपछि क्रमशः आउन बसौँ पियारी मिर्मिरे झ्यालैमा हाई मेरो परदेशी प्रितम छोडेर जानुभयो यो जिन्दगीको के भरोसा माया मारी निष्ठुरीले छानी छानी रस लिएर भूकम्पको त्रास थापा र थली जस्ता गीतहरू पनि रेकर्ड गरेन् शुक्रराज शास्त्रीको रचनामा रहेको न घरलाई घर कहिन्छ नारीने दरबार हो भन्ने गीत पनि उनले गाउने अवसर पाइन् यसरी उनी सङ्गीतको एक ताराको रूपमा उदयमान भइन् व्यक्तिगत जीवन पनि सुखदायी बन्दै गयो दुवै छोरीहरूको विवाह पनि गराइदिन् यसरी नै दिनहरू बितिरहेको बेला विक्रम सम्ब दुई हजार बाह्र सालको मङ्सिर महिनामा खाना पकाउने स्टोभ अचानक पड्कन गयो छेउमा नै रहेकी उनी स्टोभको आगोमा परिन् उनी छटपटाइन् रातको समयमा उनको पुकार सुन्ने कोही भएनन् उनी बेहोस भइन् र त्यही डाल्न पुगिन् अर्को दिनको बिहानै छिमेकीहरूले उनलाई अस्पताल लगे तर दुर्भाग्य उनलाई बचाउन सकेन उनी यो संसारबाट विदा भइसकेकी थिइन् यसको केही दिनपछि मात्र उनका दुई छोरीहरू विमला दीक्षित र शान्ति रानी आर्यले थाहा पाए सुल्वादेवीको धर्मपुत्र रामचन्द्र गुप्ताले उनको अन्तिम संस्कार गरे यसरी मेलवा देवीबाट देवी सुल्देवी देवीबाट ठुम्रिकी रानी बनेकी नेपाली सङ्गीतको एक चम्किलो तारा सदाको लागि अस्ताइन यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखे पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु नमस्कार